अनि तिम्रोमा त्यहाँ ब्यालेन्स आउँछ के ए म त सिधै भनिदिन्छु यहाँबाट जति पैसा आउँछ जे आउँछ लगेर टुथब्रस टुथपेस्ट किनेर चाहिनेलाई बाँडिदिने हो सिधै त्यो पनि सही कुरा हो म त सिधै त्यही हो म त यसरी स्क्रिनसट खिचेर दिन्छु यति रुपियाँ किनेर ट्याक्कै दिने हो हैन अब अर्काको अब यो त सबै के त पब्लिकको पैसा हो नि त हाम्रो फलोवर्सहरुको पैसा हो त्यो पैसालाई चाहिँ हामीले फलोवर्सहरुलाई लाइक सेवामै उयो गर्ने हो क्या अब जे गरेर हुन्छ कोही चाहिएको मान्छेलाई खर्च गरेर हुन्छ कि कसैलाई हेल्प म त बरु यसो गर्नु पर्यो यो लाइभबाट जति जेनेरेट हुन्छ नि रेभिन्यू सबै लगेर कतिजना चाहिँ कस्तो भने आरसिटी गर्नु नसक्नेहरू पनि हुन्छ क्या होइन दाँतको उपचार गर्नु नसक्नेहरू हुन्छ होइन हामीले यति लाइभ बसेर जति अमाउन्ट हुन्छ ल यो चाहिँ एकजनाको उसलाई भनेर टक्क उयो गरिदिउँ न नसक्ने यो मान्छेहरूलाई भर्खरकोहरूलाई चाहिँ सेवा गरिदिउँ पैसा लगेर उनीहरूलाई उयो यस्तो हो क्या जस्तै यसो गरौँ न हामी पछि अब अर्को क्याम्पमा जाँदाखेरि जस्तै कति बिरामीहरू हुन्छ नि आरसिटी गर्न नपर्ने कसैको के होला होइन हो त्यस्तो केसेसहरूमा चाहिँ त्यो गरौँ एउटा आफ्नो फन्डहरू जस्तो गरेर लाइक अब हामीले त्योहरू जस्तै अब कसैको सिभियर जस्तै आरसिटी गराइहाल्नुपर्ने केस होला तिनीहरूलाई सँगै लिएर आउने क्या आफैले लिएर आफ्नै खर्चमा ल्याएर अनि बरु उयो गरिदिने त्यो गरिदिन सकियो अनि प्लस अब कसैको अब हामीले अब अस्ति गाउँमा अलिकति देख्यौँ नि त प्रेसरहरूवाला रहेछ सुगर प्रेसर पेसेन्टहरू धेरै रहेछ अमला काण्ड चाहिँ कस्तो के अरे ब्रो कस्तो हो अमलाको चाहिँ कस्तो भन्दाखेरि अब त्यो भनेको अब कानुनी रूपमा अलग्गै केस चल्दैछ होइन त्यो घर अलिकति चाहिँ नि अब यसो एकदम ब्ल्याङब्लुङ भइसकेको रहेछ क्या टिनहरूको घर रहेछ अनि त्यसमा चाहिँ हामीले अलिकति हावा हुनरी आउँदाखेरि पनि अलिकति सेभ होस् भनेर चाहिँ हामीले घर बनाइदिनु लागेको हो सामानहरू सबै झरिसकेको छ अब म त्यहाँ आज हिजो त्यहाँ अब धरानमा यताउता गयो काम रोकिरहेको छ यतापट्टि होइन त्यो सामानहरू अनि अब म त्यहाँ गएर अनि ठेकदारहरूलाई त्यहाँ लेबरहरू खोजेर अनि त्यहाँ बनाउनु छ क्या म लिएर जान्छु नि घर बनिसके पछाडि सिजलिङलाई लिएर जान्छु अनि तिमीलाई लिएर जान्छु अहिले यो कुरा अगाडि नै सुनिसकेको थिएँ कि त्यही भएर त्यस्तो धेरै अटेन्सन दिइनँ अब भ्युअर्सले चाहिँ सुन्नु भयो होला अनि के यो सिटिजनसिप हुन्छ नि मेरो यो पाली हल्का भिजेको छ क्या अनि यो फेरि यो बनाउन मिल्छ कि मिल्दैन यो त्यो हामी सिडियो हो र बिग्रेको छ मैले तपाईँलाई सोचेको छु हजुर ओए दिपक हामी सिडियो कार्यालयको मान्छे हो र स्टाफ हो र कि सर्ट प्यान्टमा देखेर सिडियो कार्यालय जस्तो लाग्यो होइन यो कुरा याद राखिरहेको छु ल एकछिन लाइभ सकियोस् ल सुन न सिलिङ यो नागरिकताहरू सुन एउटा कुरा भनिदिन्छु म जस्तै टिकटक लाइभमा तिम्रो यो डकुमेन्टहरू भयो अनि त्यसपछि चक्कु कैँची भयो बोकेर नआउनु लाइभमा अनि तिम्रो जस्तै तिम्रो टिकटकमा कसैको जस्तै अब म भनिदिन्छु जस्तै टिकटकमा कसैको नागरिकताहरू हरायो भनेर भेटाएर यो यसको नागरिकता हो भनेर देखायो भने त्यो पनि तिम्रो भिडियो उडाइदिन्छ कमेडी गाइडलाइन लाग्छ हेर है ओ यो त दीपक त तिमी त टिकटकको एडभाइजर बनौ तिम्रो कतिचोटि टिकटक ब्यान भयो अरे होला नगर्नु न एकदम इन्फर्मेटिभ उयो भनिराख्नु भएको छ क्या अनि जस्तै अब जस्तै सुन अनि अर्को कुरा भनेको जस्तै तिमीले कहिले तिमीलाई कसैको चित्त बुझ्दैन जस्तै फलानाले मलाई यस्तो भन्यो यो यसले त यस्तो चोर्दो रहेछ यस्तो फटा रहेछ भनेर नाम तोकेर भन्यो भने त्यो पनि भिडियो उडाइदिन्छ त्यसमा पनि कमेडी गाइडलाइन लाग्छ हेर है त्यसै कसैलाई पनि जस्तै गाली गर्न पनि मिल्दैन नाम तोकेर अनि अरूको पर्सनल इन्फर्मेसन जस्तै तिम्रो आफ्नै ब्याङ्किङ डिटेलहरू पनि तिमीले हाल्यौ भने तिम्रो उडाइदिन्छ क्या त्यस्तो हुन्छ अस्ति तपाईँले चाहिँ डक्टर सिजिक भनेको बेलामा हामीले उयो गरेको भए कम्युनिटी गाइडलाइन लाग्थ्यो त्यसमा त लाग्दैन त किनभने त्यो त्यसमा नराम्रो केही पनि भनेको थिएन नि त त्यो भएर चाहिँ जस्तै मैले तिमीहरूलाई गाली गरेको भने नभएको मान्छेलाई कसरी डक्टर भनिस् तैँले फेरि राम्रो हो नि त बढुवा हो नि त डक्टरै नभएको मान्छेलाई कसरी डक्टर भनिस् क्या त्यो त बढुवा हो नि त यस्तो हो क्या त्यो चाहिँ कस्तो भन्दाखेरि मैले अर्को कुरा के भन्न आँटेको थिएँ भने नि अनि यो क्या कति यो नम्बरहरू उयो भएको छ नि त पानीले हल्का भिजेर अनि फेरि यही त्यो रिन्यू गर्न मिल्छ कि मिल्दैन भनेको मिल्छ क्या जस्तै तिम्रो नम्बरहरू बिग्रेको छ नेसनल आइडी कार्डको जमानामा एउटा फेरि नागरिकता खोजेर बस्छ तिम्रो पासपोर्ट छैन पब्लिकमा इन्भाइट गर्न मिलेन त पब्लिकलाई भन त तिम्रो पासपोर्ट थाहा थियो त हौ त्यो तपाईँलाई थाहा थियो त जानी क्वेसन चाहिँ किन सोध्नु लाइभ हेर्दै लाइभमा चाहिँ बेसी नबोली बस्नु नि म यहाँ एकदम फुटेको माल झन् फुटे ओ डक्टर त्यो उयो गरिहाल त त्यो
यहाँ हेर न फुटेकोमा झन् फुट्छ यार अब म लाइभको पैसाले दाँत चाहिँ होइन अब माइक फुटेकोमा त्यो घरमा गएर त्यो चेक गरिहाल भन्छु यो मान्छे कस्तो रहेछ यार अब चाहिँ यहाँ हेर न हौ पैसा भन्ने कुरा तिमीले केबल किन्यौ ओ भुसासँगले कहाँ पो उयो पाउँछ भन्नुभएको थियो मैले बिर्सेँ अघि जान त आँटेको थिएँ फेरि म बिजी भएँ भोलि अहिले तिमी नकिन न भएछ त्यो यो अब लाइभमा छु कि क्युआर गर्नु मिल्दैन अब बाँकी पैसा चाहिँ भोलि दिइदिन्छु ल होइन म तपाईँहरूको लाइभको लागि म कति दुःख ल त्यो टिकटक भिडियो बनाएर पोस्ट गरौँ न मलाई हेलो हेलो यहाँ दाजुलाई धन्यवाद होइन मलाई 600 रुपियाँ पैसा नतिरे पनि जानु दिनुभएकोमा ठिक छ अम्बो तिमीलाई त म के अरे टिकटकहरूमा मात्रै देखेको हौ अनि एक्कासी आज है भन न धेरै पछि भेट भएको अहिले मेरो चाहिँ बिचमा काठमाडौँमा भेट भएको थियो कहाँ हौ यो त लाइभमा पर्सनल हामी हुन चाहिँ तर म कलेज त सिजनले तिम्रो पोल खोलिदिएको बब्ली अलि फटाफटा थियो यताउता अलिक उयोहरूसँग हिँड्थ्यो ग्याङहरूसँग दाइ गुड नाइट भोलि आउँछु ल मैले त्यस्तो भनिनँ है म त्यसो उनीहरूमा अर्कै फिल्डको थियो अनि हामी त्यस्तो धेरै कुरा हुन्थेन चाहिँ भने मैले देख्नु चाहिँ देखेको कलेजमा हामी सेम कलेज पढेको हो केही नभएर त बब्ली र म एउटै कलेज पढेको हो क्या मैले सुट्टा खाने ओके हेलो बब्ली हाई बब्ली हाई बब्ली मैले पनि बब्ली र हाई भने डाक्टर साहब के दीपकले ओभर तिम्रो नाम त्यो दीपकले ओभर भन्छ तिम्रो नाम आज मैले भेटेँ तिमीलाई होइन मतलब देखेँ मैले पनि हजुरलाई एकदम राम्रो लाग्छ हजुरको सानो सानो कन्टेन्टहरू ब्लगहरू दामी लाग्छ हेर्दा धन्यवाद धन्यवाद मलाई चाहिँ दीपकले ओभर तिम्रो तारिफ गरिरहेको हुन्छ हाम्रो बब्ली बब्ली भएर सिजन साथी रहेछ ऊ अर्कोले बब्ली बनाउँदैछ मुखमा मलाई लास्ट थ्याङ्क यू बन्टी और बब्ली भने जस्तो हो त हौ ओहो ठ्याक्कै अब हेर्नुहोस् नि रेस्टुरेन्ट क्याफेबाट त अब मलाई किक आउट हानिदियो अब म बिच बाटोमा लाइभ बसिरहेको छु किनभने गाडीमा बस्यो भने त फेरि सिधै स्ट्राइक हानिदिन्छ मलाई मलाई थाहा छ नि त के गर्ने भनेर डक्टर गाडीमा बस्दा के गर्नुपर्छ गाडीमा बस्दा ट्याक्क क्यामेरा अफ गर्नु अनि यस्तो खोलेर एउटा कुनैलाई ट्याक्क लाएर यस्तै राखिदिनु होइन यसरी बस्नु केही पनि हुन्न डक्टर एट म त गर्दिनँ यस्तो अस्ति मैले के गरेको थाहा छ देख्छ भनेर गाडीमा थाहा पाउँछ भनेर मैले गोजीमा हालेको गोजीमा हाल्दाखेरि पनि अनि हानिदियो त गोजीमा के अर्कै गाडी देखेँ कि गोजी पाल परेको क्या डक्टरको के हो होइन हौ गोजीमा यस्तो लुकाएको होइन अनि गाडी उयो गरेको फेरि उयो पो भइदियो अब निस्किनु पर्छ साथीहरू मेरो पनि सुत्ने बेला भयो डक्टरले म त भर्खर आएको यार आज तिमी सुत्ने बेला भइसक्यो कति बजे हेरेर जिग्री 11 साढे 11 हुन लाग्छ यार अन्त यार यहाँ ओ हामी लाइभ बस्यो भने हेर अरू पनि सुत्दैन होइन यत्रो 2000 जना मान्छे चाहिँ हाम्रो हातमा छ क्या उनीहरूलाई सुताउने हामी सुतिनौँ भने उनीहरू पनि सुत्दैन हाम्रो हातमा छ भने कस्तो हामीलाई सुताउने भने कस्तो लोरी सुनाउने क्या सोजारे होइन यस्तो हो क्या अब यो फेरि कमेडियनहरूलाई जे कुरा पनि कमेडी नै लाग्छ क्या हामी चाहिँ फेरि सिरियस भन्ने हुन्छ कि होइन यो दीपकले मात्रै बुझ्छ क्या मेरो कुरा होइन एकदम दीपकले पनि लास्ट तारिक पर्छ यार डक्टर हजुरको हो यस्तो छ क्या हामीलाई बसिराख्यौँ भने हेर्ने पनि इन्टरटेन भइराख्दै रहेछ रमाएर हेरिराख्छ नि त अब हामीले अफ गऱ्यो भने त अरूकोमा पनि अब यतिको इन्टरटेनमेन्ट हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन तर अब उनीहरू पनि हो त्यही मैले के भने तर हामीले एउटा पोजिटिभ इम्प्याक्ट दिनु